शैक्षिक अनुसंधान को मुख्य उद्देश्य के का समस्या पहचान ख सिद्धांत को विकास ग सुधार को लागि सुझाव अनि स्व सुधार। शैक्षिक अनुसंधान को मुख्य उद्देश्य सिद्धांत को विकास हो। कार्यमूलक अनुसंधान को कार्यचरण अंतर्गत कुन पर्दछ? कार्यचरण अंतर्गत अब इसमें धेरै अप्सन रहेको छ। समस्या पहचान योजना कार्य प्रतिबिम्बन समस्या विश्लेषण योजना कार्यान्वयन योजना कार्य अवलोकन प्रतिबिम्बन कार्य योजना प्रतिबिम्बन अवलोकन यसको सही आन्सर रहेको छ ग। कार्य सबैभन्दा पहिला योजना बनाइन्छ त्यसपछि योजना अनुसार कार्य गरिन्छ कार्य गरिसकेपछि अवलोकन हुन्छ त्यसपछि अन्तिममा प्रतिबिम्बन गरिन्छ। कार्यमूलक अनुसंधान का पिता को हुन्? कार्यमूलक अनुसंधान का पिता से कुर्ट लेविन। नेपालको संविधानले सुशासनलाई के को रूप में स्वीकार गरेको छ? नेपालको संविधानले सुशासनलाई के को रूप में स्वीकार गरेको छ? क नीति ख मार्गदर्शन को सिद्धांत ग रणनीति उद्देश्य घ उद्देश्य। नेपालको संविधानले सुशासनलाई चाहिँ नीतिका रूपमा अवलम्बन गरेका छन्। असल शासन मुख्य रूपमा केसँग सम्बन्धित छ? असल शासन मुख्य रूपमा केसँग सम्बन्धित रहेको छ? क उत्तरदायित्व ख व्यवस्थापन ग जवाबदेता घ सुशासन। यसको सही आन्सर रहेको छ असल शासन भनेको सुशासन। कार्यालयमा प्राप्त हुन आएको चिठी पत्र तथा निवेदन प्रारम्भिक अभिलेख राख्ने कार्य के हो? प्रारम्भिक कार्यालयमा प्राप्त हुन आएको चिठी पत्र तथा निवेदन प्रारम्भिक अभिलेख राख्ने कार्य चाहिँ दर्ता हुन्। प्रारम्भिक भनेको दर्ता। सामाजिकीकरणको औपचारिक निकाय कुन हो? सामाजिकीकरणको औपचारिक निकाय कुन हो? क घर परिवार ख सामाजिक संघ संस्था ग साथी संगत घ समुदाय। इसको सही आंसर रहेको छ समाजीकरण भनेको सामाजिक संघ संस्था। विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? विद्यालय सुधार योजना निर्माण कसले गर्दछ? क विद्यालय व्यवस्थापन समिति ख शिक्षक अभिभावक संघ ग अभिभावक र ग गाउँ शिक्षा समिति। विद्यालय सुधार योजना चाहिँ विद्यालय व्यवस्थापन समितिले बनाउँदछ। यसको सही अप्सन क रहेको छ। चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? चलाकीपूर्ण रूपबाट उपयोग गरी अरूद्वारा काम सम्पन्न गराउने कलालाई के भनिन्छ? क नेतृत्व ख निर्देशन घ व्यवस्थापन घ नियन्त्रण। यसको सही आन्सर रहेको छ व्यवस्थापन। त्यस्तै शिक्षामा लैङ्गिक न्याय हासिल गराउन के गर्नु उपयुक्त हुन्छ? क महिला शिक्षक नियुक्ति ख महिलाका लागि छुट्टै विद्यालय ग महिला प्रको नियुक्ति घ लैङ्गिक मूल प्रभावीकरण। यसको सही आन्सर रहेको छ लैङ्गिक मूल प्रभावीकरण। शिक्षामा लैङ्गिक न्याय हासिल गराउन चाहिँ लैङ्गिक मूल प्रभावीकरण चाहिँ गराउनुपर्छ। यसको सही अप्सन चाहिँ घ रहेको छ। कुनै पनि आधार बिना गरिने समूह विभाजन के हो? कुनै पनि आधार बिना गरिने समूह विभाजन के हो? यो छ्यास्मिसे समूह। यसको सही अप्सन चाहिँ घ रहेको छ छ्यास्मिसे समूह। कार्य सम्पन्नको प्रमाण के हो? कार्य सम्पन्नको प्रमाण चाहिँ चलानी। पत्रको औपचारिक बहिर्गमन नम्बर के हो? दर्ता हो। यसको सही आन्सर दर्ता। यस चलानी पुरै छ।